नमस्कार साथीहरू, हामी बीबीएस फर्स्ट इयरमा रहेको र एमबीएस फोर्थ सेमेस्टरमा रहेको सेयर होल्डर इक्विटी अथवा स्टक होल्डर इक्विटी भन्ने च्याप्टर हामी गरिरहेका छौँ। त्यहाँ हामीले चाहिँ सिङ्गल इन्ट्रीहरू पढिसकेका छौँ। क्यासमा इस्यु हुँदा के हुन्छ, एसेट्समा इस्यु हुँदा के हुन्छ, क्यास डिभिडेन्डमा के हुन्छ अथवा ट्रेजरी स्टकको बारेमा हामीले अगाडि सानो भिडियोमा हामीले एक्जाम्पल हेरिसकेका छौँ। र कहिलेकाहीँ के हुन्छ भने क्वेसन मिसाएर सोधिदिन्छ, सबैतिर मिसाएर सोध्छ र तपाईँलाई चाहिँ ब्यालेन्स सिट पनि बना भन्छ अथवा सेयर होल्डर्स इक्विटी पनि बना, पार्सियल ब्यालेन्स सिट बना भन्छ। त्यस्तो केसमा के गर्ने भन्ने कुरा एउटै कुरा गर्दा हामीले यहाँ ब्यालेन्स सिट पनि पढ्छौँ र मिसिएर आयो भने क्वेसन कसरी गर्ने भन्ने कुरा छ। त्यो चाहिँ एक्जाम्पल अस्मिताको बुकको इलुस्ट्रेसन 1मा रहेको छ। म त्यो पढ्न गइरहेको छु। हजुरहरूले बोर्डमा पनि क्वेसन हेर्न सक्नुहुन्छ, बोर्डमा पनि क्वेसन आउँछ। म क्वेसन पढ्छु, हजुरले अगाडि बोर्डमा पनि क्वेसन हेर्न सक्नुहुन्छ। Alka company was registered on Baisakh 2068 with authorized capital of 50,000 shares of rupees 5 par, common stock and 2,000 shares of rupees 100 par. 8% preferred stock. The following event occurred during 2068. Alka wants to record the events and develop financial statement on Chaitra 31st 2068 भनेको छ। अब आईमा issue for cash 10,000 shares of common stock at rupees 25 per share and 1,000 shares of preferred stock at rupees 110 per share on Baisakh 15 2068 भनेको। त्यस्तै आईआईमा acquired pattern Saban first in exchange for 2,000 shares of common stock. At the time of the exchange, the common stock was selling on the Nepal Stock Exchange for rupees 30 per share भनेको छ। आईआईमा repurchase 500 shares of common stock Bhadra 1st at rupees 20 per share. The company is holding the stock to be used for an employee bonus plan भनेको छ। त्यस्तै declare cash dividend of rupees 1 per share to common stockholders and an 8% dividend to preferred shareholders on Kartik 1st. The preferred stock is non-cumulative, non-participating. The dividend will be distributed on March 1st. Distributed भिन्नहरु भनेको छ distributed the cash dividend on March 1st. त्यस्तै भिआईमा भनेको छ declare and distributed to preferred shareholders a 10% stock dividend on push 1. At the time of dividend declaration, preferred stock was valued at 130 per share. त्यस्तै भिआईआई भनेको छ on Chaitra 31st calculated the net income of the year to be 2 लाख। अब यो नेट इन्कमको हामीले केही पनि गर्नु पर्दैन, इन्ट्री गर्नु पर्दैन। अब यहाँ रिक्वायर्ड सोधेको छ। रिक्वायर्ड के भनेको छ भने ए नम्बरमा छ रेकर्ड अकाउन्टिङ इन्ट्री फर आइटम 1 थ्रु भिआई भनेको छ। अघि मैले भनिहालेँ भिआईआईको पर्दैन, किन नेट इन्कम यति हो भनेर दिएको छ, त्यसको कुनै पनि जर्नल इन्ट्री बनाउनु पर्दैन। यहाँ पनि सोधेको पनि छैन। त्यस्तै डेभलप अ सेयर होल्डर्स इक्विटी सेक्सन अफ अल्का कम्पनीज ब्यालेन्स सिट एट चैत्र 31st 2060। यो सेयर होल्डर इक्विटी भन्नु र ब्यालेन्स सिट भन्नु एउटै कुरा हो, नझुकिनु होला तपाईँहरू, यसमा केही पनि अन्तर छैन। त्यस्तै डिटरमाइन द बुक भ्यालु पर सेयर अफ कमन स्टक एज्युम द्याट प्रिफर्ड स्टक क्यान बी रिडिम एट पार। अब के भने प्रिफर्ड स्टक चाहिँ पारमा रिडिम भएको छ भनेपछि यसलाई प्रिफर्ड स्टक चाहिँ घटाइदिनुपर्छ। यो बनाउँदाखेरि तपाईँलाई बुक भ्यालु पर सेयर निकाल्न हामीले उता पनि प्रिफर्ड स्टक घटाएकै छौँ, तर पारकै भ्यालु छ भनेर अरू केही पनि भनेको छैन। यहाँ बिबिपिएस निकाल भन्यो आईआईमा। अब हामी जर्नल इन्ट्री बनाऊ। यहाँ हामीलाई 6वटा जर्नल इन्ट्री बना भनेको छ। म यो बोर्डलाई 2 भाग लगाइदिन्छु, फेरि ठुलो अक्षर लेख्दाखेरि उ होला भनेर। अब यहाँ 6 खालको भनेको छ। म तपाईँलाई सेयर होल्डर इक्विटी भर्सन यही डेभलप गर्ने प्रयास गर्छु, किनभने त्यो हुँदाखेरि तपाईँहरूलाई सजिलो हुन्छ बुझ्नको लागि। अब जर्नल इन्ट्री बना भनेको छ। यहाँ के भनेको छ इस्युड फर क्यास 10,000 सेयर्स अफ कमन स्टक भनेको छ। त्यस्तै प्रिफर स्टक पनि इस्यु गरेको छ भनेपछि हामीले अगाडि पढ्दाखेरि अलग अलग पढाएको थियौँ, तर यहाँ एकैचोटि गऱ्यो भनेपछि एउटै इन्ट्रीमा हामीले देखाउनुपर्छ। अब यो आई नम्बरको हो। अब आई नम्बरकोमा के भनेको छ भने हामीले सेयर इस्यु गर्दा के हुन्छ, क्यासमा इस्यु गरेको छ। क्यासमा इस्यु गर्दाखेरि सिधै क्यास एकाउन्ट डेबिट भइहाल्छ। यो क्यास एकाउन्ट डेबिट। अब कति हुन्छ भन्दाखेरि हामीले अहिले यसलाई यहाँ हेरौँ कमन स्टकको कति छ भन्दा कमन स्टकको चाहिँ 10,000 सेयर्स छ। कति रुपियाँले भन्दा मार्केट प्राइस जहिले पनि यहाँ मार्केट प्राइस राख्ने भनेको थिएँ मैले, मार्केट प्राइसले। त्यस्तै प्रिफर स्टकको पनि छ। यहाँ प्रिफर स्टकको चाहिँ 1000 सेयर रहेछ।
यसको पनि मार्केट प्राइस कति छ भन्दा 110 रुपियाँ छ। हेर्नु है, केही पनि गरेन हामीले। कमन स्टकको पनि मार्केट प्राइसमा गुणा गरे, किन दुईटै एकैचोटि भएर प्रिफर स्टक पनि हो। यसलाई क्यालकुलेटरमा हाल्यौँ हामी 10,000 × 25 + 1000 × 130 गर्दा 3,60,000 हुन्छ। यसलाई एकमुष्ट लेखिदिउँ यहाँ 2। अब यहाँ कमन स्टकको भाग छ नि त, हामीले के गर्थ्यौँ भन्दा अगाडि क्यास एकाउन्ट डेबिट टु कमन स्टक एडिसनल पेड इन क्यापिटल लेख्थ्यौँ। त्यस्तै यहाँ पनि त्यही लेख्ने, अरू केही गर्नै पर्दैन। 2 कमन स्टक एकाउन्ट। कमन स्टक कति छ भन्दाखेरि पार भ्यालुमा हुन्छ जहिले पनि, हामीले त्यही भनेको छ 10,000 सेयर्स इन्टु यसको पार भ्यालु कति दिएको छ कमन स्टकको भन्दा, कमन स्टकको पार भ्यालु चाहिँ हामीलाई माथि दिएको छ यति यति अथराइज 50,000 अथराइज 5 पार भनेको छ 5 रुपियाँ। 10,000 × 5 50,000 2। अब के हुन्छ एडिसनल पेड इन क्यापिटल। यो के को भन्दा कमनको, यो हामीले कमन भनेर बुझिराखौँ, यो यहाँ कमन, किनभने अहिले हामीलाई पछाडि सेयर होल्डर इक्विटी बनाउनलाई एडिसनल पेड इन क्यापिटल त्यहाँ आवश्यक पर्छ र कमनको कमनमा प्रिफर्डको अलग अलग त्यहाँ हुन्छ। त्यो भएर कति भयो भन्दाखेरि हामीले कति गरेका थियौँ 10,000 × 25 गरेका थियौँ हैन त कमनको लागि। अब तर 10,000 × 5 मात्र छ पार भ्यालु भनेपछि यो 20 त हामीले बढी तिर्यौँ नि त, 20 रुपियाँ बढी तिर्यौँ, किनभने 25 को हो 20 रुपियाँ हामीले बढी तिर्यौँ भनेपछि 2 लाख रुपियाँ चाहिँ 2,50,000 मा 2 लाख रुपियाँ चाहिँ हाम्रो एडिसनल पेड इन क्यापिटल भयो। त्यस्तै प्रिफर्ड स्टक पनि इस्यु गरेको छ। प्रिफर्ड स्टक एकाउन्ट, अब यो कति छ त प्रिफर्ड स्टक भन्दा हेरौँ, हामीले यहाँ त जहिले पनि प्रिफर्ड स्टक कमन स्टक पारमा हुन्छ भनेर चाहिँ मैले 1000 इस्यु गरेको छु। अब प्रिफर्ड स्टकको पार भ्यालु कति छ भन्दा माथि नै दिएको छ 100 रुपियाँ छ अरे। 100 रुपियाँ यसको पार छ भने यो कति हुन्छ भन्दा 1 लाख रुपियाँ हुन्छ। यसको पनि अब हामीले 110 ले गरेका छौँ, एडिसनल पेड इन क्यापिटल हुन्छ। क्यापिटल एकाउन्ट, अब यो कति हुन्छ एडिसनल पेड इन भन्दा हाम्रो 100 रुपियाँ पार छ, 1000 सेयरको चाहिँ 10 रुपियाँ हामीले बढी तिरेका छौँ। यो मैले हजुरलाई सहजताको लागि यहाँ लेखिदिएको, यसरी लेख्नु भने तपाईँलाई नझुकिने सम्भावना हुन्छ। यो नलेखे पनि हुन्छ, खास यसको प्रिफर्डको लेखिदिनु भयो, यसको नदेखाए पनि हुन्छ, तर अब देखाउनु भयो भने राम्रो हुन्छ। भनेपछि 1000 सेयर इन्टु 10,000 यसको बढी हुन्छ। त्यही केही पनि छैन यो। अब यो के गरेको फेरि म एकचोटि भनिदिन्छु, हामीले क्यासमा इस्यु गर्दा के हुन्छ, क्यास एकाउन्ट डेबिट टु कमन स्टक एडिसनल पेड इन क्यापिटल हुन्छ। त्यतै प्रिफर्ड स्टक दियो भने प्रिफर्ड स्टक एडिसनल पेड इन क्यापिटल हुन्छ। अब यहाँ दुईटै दिएकोले हामीले दुईटैलाई जोड्नुपर्छ। हामीले के गर्ने भन्दा क्यासको कति छ, कतिमा मार्केट प्राइस गर्ने, यहाँ जहिले पनि सेयरको भ्यालुसँग मार्केट प्राइस गुणा गर्ने भनेको छु मैले। यो चाहिँ कमन स्टक हो, यो प्रिफर्ड स्टक हामीले जोडेर लेखिदिएको त्यहाँ। अब कमनको कति छ, यो कमन स्टक टु कमन स्टक गर्दा यहाँ पार भ्यालुमा हुन्छ भन्दा पार भ्यालु 5 मात्र छ भनेपछि 10,000 सेयर इन्टु 5 गरे, अरू रहेको 20, यो 25 मा 5 घट्यो भने चाहिँ अरू एडिसनल पेड इन क्यापिटल। कमनको प्रिफर्डको पनि त्यस्तै, प्रिफर्डको पनि 1000 सेयर हामीले त्यो गरेर इस्यु गऱ्यौँ। त्यो हुँदाखेरि 1000 × 100 चाहिँ के हो भन्दा 100 उसको पार भ्यालु हो। अब कति बढी तिर्यौँ भन्दा 10 रुपियाँ बढी तिर्यौँ, त्यो चाहिँ एडिसनल पेड इन क्यापिटल गुणा गरेर राख्यो, यो केही पनि छैन। अब यसको न्यारेसन हो फर द रेकर्ड इस्यु अफ सेयर, केही पनि छैन। फर द रेकर्ड इस्यु अफ इस्युएन्स ISSUANC इस्युएन्स अफ सेयर भनौँ भइहाल्यो, यो केही पनि छैन। यो हाम्रो कहिलेको डेटको भन्दा पहिलो नम्बरको जर्नल एन्ट्रीको तपाईँहरू डेट पनि लेखिदिनु होला, वैशाख 15, 2068 भनेको छ। वैशाख 15, 2068 यो डेट लेखिदिनु होला। घरिघरि डेट लेख्न झुकिरहेको छु। यो एउटा भयो। अब 1 नम्बरको हाम्रो सकियो। अब 2 नम्बरमा के भनेको छ भने 2 नम्बरमा के भनेको छ भने अक्वायर प्याटर्न श्रावण फर्स्ट भनेको छ। यो केही पनि छैन। यो हामीले अगाडि
एसेट्स एकाउन्टको हामीले गरेको थियो नि, एसेट्स कहिलेकाहीँ क्यासको लागि मात्र हुँदैन, एसेट्सको लागि पनि खर्च गर्छ भन्ने कुरा हामीले अगाडि पढिसकेका थियौँ। त्यो एसेट्सको लागि गर्दा के हुन्छ भन्दा प्याटेन्ट लियो, प्याटेन्ट पनि यस्तो, प्याटेन्ट भनेको इन्टेन्जिबल एसेट हो, प्याटेन्ट तपाईँलाई गुडविल यस्तो चाहिँ इन्टेन्जिबल एसेट्स भनेर हामीले बुझ्छौँ। त्यो प्याटेन्टको लागि यसले गऱ्यो अरे श्रावण 1 मा, डेट चाहिँ हामीले लेखिदिइहाल्यौँ, फेरि अहिले छुट्छ श्रावण 1 तपाईँले डेट चाहिँ नछुटाउनु होला, फेरि डेट छुट्यो भने तपाईँको नम्बर कट्न पनि सक्छ, नआउन सक्छ चाहे। श्रावण 1 मा रहेछ, हामीले के लियौँ भन्दा प्याटेन्ट लियौँ। अब एसेट लिँदा के गर्ने गरेको छ भन्दा हामीले एसेट एकाउन्ट डेबिट भनेको एसेटको नाम दिएको छ त्यहाँ डेबिट गर्ने भनेको छ भनेपछि प्याटेन्ट एकाउन्ट डेबिट। कति छ प्याटेन्ट एकाउन्ट भन्दा हामीले कति लियौँ भन्दा 2000 सेयर कमन स्टकको इस्यु गऱ्यौँ अरे, यसको चाहिँ 30 रुपिस छ अरे। अब हामीले के गर्ने गरेको छ भन्दा जहिले पनि मार्केट भ्यालुसँग मल्टिप्लिकेसन गर्ने माथि भनेको छ। त्यो हुँदाखेरि 2000 सेयर इन्टु 30 गर्दा 30 दुना 60,000, 60,000 टु कमन स्टक अकाउन्ट। अब यो कति भन्दा यो जहिले पनि पारमा गर्ने भनेको छ हामीले, यसको 10,000 हुन्छ टु एडिसनल पेडिङ क्यापिटल। पेडिङ क्यापिटल यो के को हो भन्दा यो हामीले कमनको, यो चाहिँ हामीले छुट्याउनु हो। यो एडिसनल पेडिङ क्यापिटल यो प्रिफर्डको, यो पछि ब्यालेन्स सिट बनाउने काम लाग्छ, त्यो भएर यहाँ साइडमा प्रिफर्ड कमन भनेर लेखिदिनु हो भने त्यो सजिलो हुन्छ। अब यो कति रह्यो एडिसनल पेडिङ क्यापिटल भन्दा 60,000 मा 10,000 रह्यो 50,000। फर द रेकर्ड issuance of share for patent 500 shares of common stock भाद्र 1 भनेको छ। अब यो हामी डेट लेखिहालौँ, भाद्र 1 भनेको छ यसले, भाद्र 1 डेट चाहिँ नछुटाउनु होला। रिपर्चेज भन्यो भने जहिले पनि के गर्ने भनेको छ भने रिपर्चेज भन्यो भने त्यो ट्रेजरी स्टक हुन्छ भनेको छु मैले। अब यसले के भन्यो भने रिपर्चेज सेयर यति यति द कम्पनी इज होल्डिङ द स्टक टु बी युज फर एन इम्प्लोइ बोनस प्लान भनेको छ। ठिकै छ, यो पछाडिको हामीले आवश्यक भएन 20 पर सेयर भनेको छ। भनेपछि के गर्ने भन्दा यो पर्चेज डेटको दियो हामीलाई, रिसोल्ड भनेको छैन, त्यही भएर पर्चेजको गर्ने। पर्चेजमा के हुन्छ भने ट्रेजरी स्टक एकाउन्ट डेबिट हुन्छ। कति भन्दा यसको प्राइस यसले भनेको छ 500 सेयर इन्टु 20, 500 इन्टु 20 10,000 टु क्यास एकाउन्ट, 10,000। केही पनि छैन, फर द रेकर्ड पर्चेज अफ ट्रेजरी स्टक। हटाउनु खोजेको खासमा अब ठिकै तपाईँहरूले यो राख्नु होला। र त्यस्तै 4 नम्बरमा के भनेको छ भने डिक्लेयर क्यास डिभिडेन्ड अरे अफ ₹1 पर सेयर टु कमन सेयर होल्डर्स एन्ड 8% डिभिडेन्ड टु प्रिफर्ड सेयर होल्डर्स अन कार्तिक 1। द प्रिफर्ड स्टक इज नन क्युमुलेटिभ नन पार्टिसिपेटिभ भनेको छ। यो अहिले हामीले द डिभिडेन्ड विल बी डिस्ट्रिब्युटेड मार्च 1 भनेको छ। डिस्ट्रिब्युटेड गर्दा तल पनि छ, अर्को इन्ट्री गरौँ होला, भीमा पनि त्यही डिस्ट्रिब्युसन यतिखेर भनेको छ, त्यो मार्ग 1 मा भनेको छ। त्यो दुईटैको खास एउटै इन्ट्री हुन्छ। अब हामीले के बुझ्नु पर्यो भने यहाँ के भनेको छ भने क्यास डिभिडेन्ड चाहिँ 1 रुपियाँले डिस्ट्रिब्युट गरेको छ अरे, अनि प्रिफर स्टक चाहिँ 8% डिस्ट्रिब्युट गरेको छ भनेपछि अब हाम्रो यहाँ प्रिफर स्टकको अलग हुन्छ र एकाउन्ट डेबिट टु क्यास डिभिडेन्ड पेएबल हुन्छ नि त यसको इन्ट्री। फेरि कमनको अलग प्रिफर्डको अलग नगर्ने, यसैमा जोडेर लेख्दा एकै ठाउँ तपाईँलाई एक्जामको लागि सजिलो पनि हुन्छ र बुझ्न पनि सजिलो हुन्छ है। त्यो भएर यहाँ म कमनको र तपाईँलाई बुझ्नको लागि गरिदिन्छु। रिटेन अर्निङ अकाउन्ट डेबिट अब कति भन्दा कति हाम्रो इस्यु भएको छ त कमन स्टक भन्दा 10,000 रुपियाँ यहाँ इस्यु भएको छ। हेर्नु है, 10,000 सेयर यहाँ छ,
10,000 सेयर लेखाएको छ मैले। त्यस्तै कहाँ इस्यु भएको छ भन्दा प्याटर्नमा 2,000 इस्यु भएको छ है, प्लस 2,000 यहाँको मात्रै हेर्ने, तलको 2 जहाँ लेखाएको छ त्यहाँ हेर्ने। अब हामीले के गर्छौँ भन्दा यसमा यति गऱ्यो, ट्रेजरी स्टकलाई चाहिँ घटाउँछौँ जहिले पनि। ट्रेजरी स्टक कति इस्यु भएको छ भन्दा 500 सेयर इस्यु भएको छ, -500। ल अब क्यास डिभिडेन्ड कति रुपियाँ दियो भन्दा यहाँ के भनेको छ क्वेसनमा भन्दा डिक्लेयर क्या 1 पर सेयर भनेपछि 1 रुपियाँ दिएको छ यहाँ, इन्टु 1 है। यो कमनको सक्यो, यसलाई प्लस गरौँ। अब प्रिफर्डको कति गराएको छ भन्दा प्रिफर्डको पनि त्यस्तै इस्युको हेर्नु पऱ्यो, कति सेयर इस्यु भएको छ प्रिफर्डको भन्दा यहाँ पनि इस्यु भएको छैन, छैन, यहाँ छैन, यहाँ छ। यहाँ कति छ भन्दा 1,000 सेयर छ, 1000 सेयर इस्यु भएको छ। कति % दिने अरे स्टक डिभिडेन्ड भन्दा 8% मात्र दिने अरे प्रिफर्डको चाहिँ, 0.08 अथवा 8% लिए पनि हुन्छ, तपाईँले सजिलो हुन्छ। 8% प्रिफर्डको चाहिँ 8% दिने अरे, 1000 सेयर इस्यु भएको छ। अब कसरी दिने भन्दा डिभिडेन्ड त्यो भनेको छ, केही पनि भनेको छैन भने पार भ्यालुमा दिने। किनकि यसको पार भ्यालु कति छ 100 छ। अब सबै मल्टिप्लिकेसन गरौँ त कति हुन्छ, यसको 19,500 हुने रहेछ टोटल, सबै मल्टिप्लिकेसन गर्दा 19,500। फेरि म बुझाइदिन्छु के गरे भन्दा हाम्रो यसको इन्ट्री के हुन्थ्यो भन्दा रिटेन अर्निङ अकाउन्ट डेबिट टु क्यास डिभिडेन्ड पेएबल हुन्थ्यो हैन। अब हामीले यहाँ के गर्यो, दुईवटा डबल इन्ट्री गर्नु भन्दा एउटैमा हामीले गर्दा सजिलो हुन्छ। त्यही भएर पहिला कमन स्टकको कति हुन्छ, कमन स्टकको झिकौँ हामीले, कति सेयर इस्यु भएको छ त्यसमा ट्रेजरी स्टक घटायौँ र त्यसलाई 1 रुपियाँ, एउटा सेयरलाई 1 रुपियाँ दिने भनेको छ, त्यो गरे हो। यसमा 8% दिने भनेको चाहिँ यसको पार भ्यालु 100 छ, अरू केही नभनेकोले कसरी दिने क्यास डिभिडेन्ड भनेको छैन, प्रिफर डिभिडेन्ड। त्यो भएर 1000 सेयर इस्यु भएको छ, यहाँबाट लिएको हो हामीले इस्यु भएको अमाउन्टै 8% त्यति गरेको, त्यति गर्दा 19,500 आउँछ। अब यसको इन्ट्री के हुन्छ भन्दा टु क्यास डिभिडेन्ड पेएबल हुन्छ। अब यो के को भन्दा कमनको कति हुन्छ त पेएबल भन्दा, अब अलग अलग गरी देखाइदिने। यो हामीले यो छ नि जुन यो सेम यो देखाइदिने। अब कति हुन्छ यहाँ भन्दा 10,000 12,000 मा 500 घट्यो, 11,500 इन्टु 1 11,500 रहेछ। 11,500 कमनको छ। टु क्यास डिभिडेन्ड पेएबल यो कसको, प्रिफर्डको कति हुन्छ भन्दा यसको 11,500 हो भने यसको 8,000 भइहाल्यो। यहाँ पनि 8% गर्दा 8,000 भइहाल्यो, केही पनि छैन। फेरि पनि म बुझाइदिन्छु के गरेको भन्दा यसको रिटेन अर्निङ अकाउन्ट डेबिट टु क्यास डिभिडेन्ड पेएबल कमनको अथवा रिटेन अर्निङ डेबिट टु क्यास डिभिडेन्ड प्रिफर्डको अलग अलग देखाउनु पर्थ्यो। हामीले त्यो नगरेर के गर्यौँ भन्दा रिटेन अर्निङ अकाउन्ट या दुईटैको जोडिदिउँ र यसलाई अलग अलग देखाइदिउँ एउटै इन्ट्रीमा, तपाईँको समय पनि बचत भयो। फर द रेकर्ड डिक्लेरेसन अफ क्यास डिभिडेन्ड ल्याएर क्रेडिटमा भएकोलाई डेबिट गरिदिने गरेको छ। क्यास डिभिडेन्ड पेएबल कमनको एकाउन्ट डेबिट कति छ भन्दा जस्ताको त्यस्तै सारिदिनु 11,500। त्यस्तै क्यास पेएबल प्रिफर्डको कति छ भन्दा 8,000 छ। यसलाई के गर्ने टु क्यास एकाउन्ट कति भन्दा 19,500 जोडिदिने दुईटै। फर द रेकर्ड पेमेन्ट अफ केही पनि छैन। हामीले अगाडि जुन सिङ्गल इन्ट्री पढेका थियौँ त्यही सिङ्गल इन्ट्री यहाँ चाहिँ मिसिएर आएको छ, अलिकति झुकिन सक्छ। त्यो हुँदाखेरि हामीले त्यो जे गरेको थियो त्यहाँको इन्ट्री जस्तो गरेको थियो सेम त्यही जर्नल इन्ट्री हो, त्यो ल्याएर यहाँ हामीले पुट गर्ने मात्र हो भ्यालु, अरू केही पनि छैन। अब भिआई नम्बरमा हेरौँ। भिआई नम्बरमा के भनेको छ भने डिक्लेयर एन्ड डिस्ट्रिब्युटेड टु प्रिफर्ड सेयर होल्डर्स ए 10% स्टक डिभिडेन्ड अन पोस्ट फर एट द टाइम अफ डिभिडेन्ड डिक्लेरेसन प्रिफर्ड स्टक वाज भ्यालुड 130 रुपियाँ छ अरे भनेपछि यो हामीले
डिक्लेयर गरौँ प्रिफर डिभिडेन्डको, कमन स्टक होइन प्रिफर स्टकको गऱ्यो भने चाहिँ हामीले स्टक डिभिडेन्ड डिक्लेयर गर्दाको डेटको जर्नल इन्ट्री बनाउनु पऱ्यो। यो पनि केही छैन, हामीले यो रिटर्निङ अकाउन्ट डेबिट अब कति रुपियाँ अरे भन्दा यहाँ जहिले पनि मार्केट प्राइस राख्ने भनेको छ। अब प्रिफर्डको कति इस्यु भएको छ भन्दा 1000 इस्यु भएको छ। अब कति पर्सेन्ट दिने अरे स्टक डिभिडेन्ड भन्दा 10% स्टक डिभिडेन्ड दिने भनेपछि यो चाहिँ के रहेछ, स्मल स्टक डिभिडेन्ड रहेछ भन्ने बुझ्नु पऱ्यो। कति रुपियाँले भन्दा 130 ले यो क्यालकुलेटर मल्टिप्लिकेसन गरौँ, 13000 रुपियाँ निक्लिन्छ। टु स्टक डिभिडेन्ड पेएबल सरी कमन स्टक कति हुन्छ स्टक डिभिडेन्ड पेएबल भने प्रिफर्डको हो है, यो प्रिफर्डको हामीले अघि भनेकै थियौँ प्रिफर्डको लेखिहालौँ, फेरि झुकिन्छ अहिले। प्रिफर्डको यहाँ लेखे हुन्छ। अब यसको प्राइस कति छ भन्दा 1000 × 10% इन्टु पार भ्यालु कति छ, जहिले पनि प्रिफर्ड स्टक जहाँ आउँछ प्रिफर्ड डिभिडेन्ड पेएबल त्यहाँ चाहिँ हामीले पार भ्यालु राख्ने भनेको छ। पार भ्यालु 100 छ भनेपछि 10000 भयो। त्यस्तै टु एडिसनल पेड इन क्यापिटल, पेड इन क्यापिटल प्रिफर्डको यो झुकिन्छ भने प्रिफर्ड लेख्नु होला। त्यो हुँदा कति आयो एडिसनल पेड भन्दा 3000 आयो। फर द रेकर्ड स्टक डिक्लेयर भयो। यो केही पनि छैन, हामीले अगाडि पढेको जस्तो जस्तो इन्ट्री थियो त्यही इन्ट्रीहरू हामीले यहाँ राखेको मात्र हो। अब तपाईँहरूलाई म यहाँ ब्यालेन्स सिट अथवा सेयर होल्डर्स इक्विटी भन्छ, ब्यालेन्स सिट अथवा सेयर होल्डर इक्विटी बनाउन म सिकाउँछु। केही पनि छैन, हामीले यहाँ जति इन्ट्री गऱ्यौँ त्यो इन्ट्रीहरू मध्येबाट बनाउने हो। त्यो हुँदा पहिला प्रिफर स्टकको बनाउने। प्रिफर स्टकको बनाउँदा के हुन्छ भने अब हामीले प्रिफर स्टक कति इस्यु गऱ्यौँ त्यो इस्यु गरेको मात्र हामीले राख्ने हो। त्यो हुँदाखेरि केही पनि छैन। अब प्रिफर स्टक कति भन्दा 8% प्रिफर स्टक छ, 8% प्रिफर स्टक छ। 8% प्रिफर स्टकमा हामीले कति इस्यु गऱ्यौँ त भन्दाखेरि यसको पार भ्यालु 100 हो है, 100 पार हो। अब इस्यु कति गऱ्यौँ भन्दा हेरौँ प्रिफर स्टक कहाँ कहाँ आउँछ, यहाँ 1000 इस्यु गरेछौँ, यहाँ 1000। अरू कहीँ प्रिफर स्टक छ, अरू कहीँ पनि छैन प्रिफर स्टक इस्यु भएको। यहाँ रहेछ है 1000 को 10% हामीले इस्यु गरेको छौँ भनेपछि 100 भनेपछि 1000 × 100 भनेपछि हामीले जम्मा कति गऱ्यौँ 1100 सेयर इस्यु गऱ्यौँ। हामीले कति इस्यु गऱ्यौँ भन्दा प्रिफर स्टक 8% हामीले यहाँ 1000 इस्यु गरेका छौँ, यहाँ चाहिँ 1000 को 10% 100 इस्यु गरेको भने 1100 इस्यु गऱ्यौँ। 1100 इस्यु गऱ्यौँ, यो चाहिँ कतिको भन्दा 100 रुपियाँ छ पार भ्यालु भनेपछि अब त्यो पार भ्यालुसँग त्यसलाई मल्टिप्लिकेसन गरिदिने केही पनि छैन, 1,10,000 हुन्छ। हामीले बाहिरबाट ल्याउने होइन, बाहिरबाट ल्याउने पनि होइन, क्वेसन माथि भएको पनि यहाँ क्वेसनमा सुरुमा भनेको छ जुन अथोराइज भनेर माथि प्रिफर स्टक 20,000 सेयर्स त्यो पनि हामीले आवश्यक छ। हामीले यो जति इन्ट्री गऱ्यौँ इन्ट्री गरे मध्येबाट मात्र ल्याउने। अब फेरि एकछिनमा बुझाइदिन्छु। यहाँनिर 1000 सेयर इस्यु गरेको छ, यहाँ स्टक डिभिडेन्ड 10% आएको छ भनेपछि 1000 को भनेपछि त्यो 1000 र यहाँको 1000 को 10% 100 ले गर्दा 1100 भयो। यसको पार भ्यालु कति हो 100 हो, यहाँ पार भ्यालु राख्ने जहिले पनि 1,10,000 भयो। अब त्यस्तै गरी यसको एडिसनल पेड इन क्यापिटल पनि राख्ने। यो अरूको राख्ने होइन, प्रिफर्डकै राख्ने एडिसनल पेड इन क्यापिटललाई पनि पहिला प्रिफर्डको राख्ने। प्रिफर्डको एडिसनल पेड इन क्यापिटल कहाँ कहाँ छ हेर्नु होला, यहाँ एक ठाउँ छ 10,000 एडिसनल पेड इन क्यापिटल प्रिफर्डको। अरू एडिसनल पेड इन क्यापिटल प्रिफर्डको कहाँ छ भन्दा यहाँ छ प्रिफर्डको एडिसनल पेड 3000 भनेपछि यो 10,000 मा 3000 गर्दा 13,000 भयो। हेर्नु है, त्यो हुँदा हामीले प्रिफर्डको सक्यौँ। यहाँ प्रिफर्डको काम सकेपछि अब कमन स्टकको काम आउँछ। कमन स्टक कमन स्टकको काम गरौँ। कमन स्टक
कसरी छ भन्दा @ 5 पार भ्यालु राख्ने हो यहाँ। अब कति सेयर इस्यु भयो त कमन स्टकको भन्दाखेरि कमन स्टक हामीले यहाँ 10,000 इस्यु गरेका छ, 10,000 यहाँ 2,000, 10 2 12,000। अरू कहीँ चाहिँ हेरौँ कमन स्टक इस्यु भएको, अरू कहीँ पनि इस्यु भएको छैन भनेपछि 12,000 इस्युड। अथोराइज लेख्दै पनि हुन्छ किनभने क्वेसनमा माथि अथोराइज सेयर भनेछ, क्वेसनले भनेर नलेखे पनि हुन्छ, क्वेसनमा भनेको लेख्दै पनि हुन्छ। अब अरू कहीँ पनि छैन। 12,000 कसरी आयो फेरि म बुझाउँछु। यहाँ हामीले 10,000 इस्यु गरेका छ कमन स्टकलाई, त्यस्तै यहाँ कमन स्टक 2,000 छ, जम्मा 12,000 इस्यु भएको छ। अन्त कहीँ पनि छैन। 12,000 × 5 गर्दाखेरि 60,000, केही पनि छैन। यो क्लियर छ। कमनको एडिसनल पेड क्यापिटललाई पनि ल्याएर जोडौँ। कमनको प्रिफर्डको अघि हामीसँग कमनको कहाँ छ भन्दा एडिसनल पेड इन क्यापिटल कमनको यहाँ 2 लाख छ, यहाँ रहेछ 50,000, 2,50,000 को जोड्दाखेरि अरू कहाँ छ एडिसनल पेड इन क्यापिटल हेरौँ है। अरू लगभग कहीँ पनि छैन। त्यो गर्दाखेरि 2,50,000 एडिसनल पेड इन क्यापिटलको पनि सक्यो। अब त्यहाँपछि के रह्यो भन्दा हामीले रिटेन अर्निङको काम गर्नुपर्छ। अब रिटेन अर्निङको काम गर्दा के गर्ने भन्दा क्रेडिटमा भएकोलाई जोड्ने, डेबिटमा भएकोलाई घटाइदिने। रिटेन अर्निङ अनि नेट इन्कम दिएको छ यदि क्वेसन भयो नेट इन्कम पनि जोड्ने। अब हामीलाई नेट इन्कम क्वेसनले भनेको छ लास्टमा 2 लाख भनेको छ, त्यसलाई जोडिदिइहाल्छौँ सुरुमै, फेरि अलिक झुकिन्छ। नेट इन्कमलाई यहाँ हामीले सुरुमै जोड्यौँ। अब हाम्रो क्रेडिटमा कहाँ छ रिटेन अर्निङ, क्रेडिटमा भएको रिटेन अर्निङलाई हामीले जोड्छौँ र डेबिटमा भएको रिटेन अर्निङलाई घटाइदिन्छौँ। भनेपछि अब क्रेडिट साइडमा रिटेन अर्निङ छ त कहीँ? यहाँ छैन, यहाँ पनि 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 छैन। रिटेन अर्निङ हुने कुरै भएन। अब डेबिटमा भएको रिटेन अर्निङलाई घटाउँ। डेबिटमा कहीँ छ त रिटेन अर्निङ? डेबिट त्यहाँ छैन, यहाँ छैन, यहाँ छैन, यहाँ रहेछ रिटेन अर्निङ 19,500। भनेपछि यो घटाउनु पऱ्यो 19,500। त्यस्तै अर्को क्रेडिटमा कहाँ, डेबिटमा कहाँ छ? यहाँ 13,000। भनेपछि यतिलाई घटाइदिनु पऱ्यो हामीले। 2 लाख रुपियाँ नेट इन्कम जोड्ने, अरू डेबिटमा क्रेडिटमा रिटर्निङमा थियो भने हामी जोड्थ्यौँ, तर क्रेडिटमा यहाँ रिटर्निङ छैन, डेबिटमा मात्र छ। डेबिटमा भएको रिटर्निङलाई घटाइदिन्छौँ। गर्दाखेरि यति गर्दा कति हुन्छ? 1,67,500। 1,67,500। अब यसको हिसाब किताब गरौँ। यो हामीले के आउँछ भन्दा यसलाई टोटल गरौँ। यसको टोटल गरौँ। यसमा चाहिँ अब ट्रेजरी स्टक घटाउनुपर्छ। ट्रेजरी स्टकको अमाउन्ट घटाइदिनु। ट्रेजरी स्टक कति छ? यहाँ चाहिँ 10,000 आएको। टोटलमा 10,000 क्यालकुलेटरमा हालौँ टोटल कति हुन्छ। अब यो जति निक्लिन्छ यो चाहिँ सेयर, टोटल सेयर होल्डर सिक्युरिटी हुन्छ। हालौँ कति आउने रहेछ? 6,05,000 आउने रहेछ। 6,05,000 मा 10,000 भनेपछि 5,90,500 चाहिँ टोटल सेयर होल्डर सिक्युरिटी आउने रहेछ। र हामीले सेयर होल्डर सिक्युरिटी चाहिँ यसरी बनाउने हो। यो हाम्रो रिक्वायर्ड ए भयो यहाँसम्म। रिक्वायर्ड ए को यो जर्नलिटीसम्म यहाँसम्म हामीले रिक्वायर्ड ए गऱ्यौँ। यो चाहिँ हाम्रो रिक्वायर्ड बीमा सोधेको छ। यो क्वेसनमा रिक्वायर्ड बीमा यो सोधेको छ। तर सायद हामीले बुझ्यौँ होला। एक्चुअली फेरि भिडियो हामीले रिवार्ड गरेर हेर्नुभयो भने तपाईँहरूले बुझ्नुहुन्छ। यति नै हो, केही पनि छैन। प्रिफर्डलाई ल्याउने, सुरुमा प्रिफर्ड राख्नुपर्छ, फेरि कमन नराख्नु होला। पहिला प्रिफर्ड राख्ने, प्रिफर्डको एडिसनल पेड इन क्यापिटल राख्नु होला, कमन राख्नु होला, कमनको एडिसनल पेड इन क्यापिटल राख्नु, त्यसपछि रिटेन अर्निङ राख्नु। यदि ट्रेजरी स्टक छ भने घटाइदिनु होला। टोटल आएको चाहिँ टोटल सेयर होल्डर सिक्युरिटी हुन्छ। हाम्रो यो भयो। अब एउटा रिक्वायर्ड सी पनि बाँकी छ, म यो मेट्छु अनि रिक्वायर्ड सी तपाईँहरूलाई बुझाउँछु। रिक्वायर्ड सीमा के सोधेको छ भने बुक भ्यालु पर सेयर निकाल्न सोधेको छ। रिक्वायर्ड सीमा के सोधेको छ भने बुक भ्यालु पर सेयर सोधेको छ। यो कुरा हामी पछि रेसियोमा पनि पढ्छौँ बिबिपिएस कसरी निक्लिने भनेर। तर अहिले अब एउटा यो सोधेको चाहिँ गरिहालौँ। अब यो
बुक भ्यालु पर सेयर निकाल्नु भनेको चाहिँ के भनेको छ भने प्रिफर्ड स्टक चाहिँ पारमा गएको छ अरे। प्रिफर्ड स्टक चाहिँ पारमा इस्यु भएको छ अरे। भन्नुको अर्थ के हो भने हामी यसको एडिसनल पेड इन क्यापिटललाई घटाउँदैनौँ यहाँ भने हो होइन। यसको फर्मुला के हुन्छ भने टोटल इक्विटी माइनस प्रिफर्ड स्टक डिवाइड बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ, नम्बर अफ कमन स्टक आउटस्ट्यान्डिङ हुन्छ। टोटल सेयर होल्डर सिक्युरिटी कति भन्दा त्यहाँ तल निक्लेकै छ, हामीले यहाँ निकालेकै छ यो भ्यालुलाई ल्याएर राख्नु। मैले मेटेको छुइनँ अघि गर्दाखेरि 90,500 होइन। अब प्रिफर्ड स्टक कति भन्दा पारमा भनौँ भनेपछि एडिसनल पेड इन क्यापिटल ल्याउने होइन, यो मात्र ल्याउने। यति भयो। अब कमन सेयर आउटस्ट्यान्डिङ भनेको छ। अब यो के गर्ने भन्दाखेरि यो चाहिँ केही पनि छैन। हामीले टोटल सेयर कति इस्यु भएको छ 1200 इस्यु भएको छ। अब ट्रेजरी स्टकलाई घटाइदिने। ट्रेजरी स्टक कति 500 गएको छ। यहाँ हामीले ट्रेजरी स्टक घटायौँ नि त। कमनमा कति भन्दा 1200 इस्यु भएको छ। 1200 इस्यु भएकोमा त्यो 500 सेयरको प्राइस हो। यो 1200 इस्यु भएको 500 ट्रेजरी स्टकको भनेपछि 11,500 भयो। यति गरिदिने। यसलाई डिभाइड गरेपछि यसको प्राइस निक्लिहाल्छ कति 41.78 हो। यसरी तपाईँहरूलाई लङ क्वेसनमा चाहिँ यसरी मिसाएर छ्यासमिस बनाएर हामीले अगाडि सिङ्गल पढेका कुराहरू यहाँ चाहिँ सबैलाई एकै ठाउँ ल्याएर यसरी सोध्न सक्छ। यो सोध्यो भने अलिकति लङ क्वेसनमा सोध्छ। यो पनि केयर गर्नु, केही पनि छैन। हामीले अलिकति बुझ्ने कुरा हो। यो नयाँ सेयर होल्डर सिक्युरिटी हामीले यहाँ बनाउनु सिक्यो। त्यसलाई ब्यालेन्स सिट पार्सियल ब्यालेन्स सिट पनि भनिन्छ। सायद बुझ्नुभयो होला। फेरि भिडियो फरवर्ड गरेर हेर्नु होला। बुझ्नुभयो भने अगाडि तपाईँहरूले अगाडि लगेर दोहोऱ्याएर हेर्नु होला, तेह्रिएर हेर्नु होला। बुझेन भने कमेन्ट गर्नु होला, मैले बुझाउने प्रयास गर्नेछु।